Hello, mic check. आवाज परीक्षण 1 2 3. Hello. ओके नमस्ते फेरि गर्छु है सरी नमस्ते गर्ने कहिले बानी छैन नमस्ते गर्ने स्टार्ट गर मतलब नेपाली कन्टेक्स्टमा चाहिँ महिला म्युजिसियन्सहरूको विषयमा चाहिँ खासै धेरै पढ्नै पाइँदैन, कहीँ धेरै लेखिएको पनि छैन। अनि आई वाज लाइक नो, लाइक वुमेन महिला म्युजिसियन्सहरूको एक्सपिरियन्सेस, उनीहरूको रियालिटिज यो विषयमा पनि काहीँ न काहीँ कसै न कसैले सोधेको हुनुपर्छ, कसै न कसैले चाहिँ यो विषयमा पनि बुझ्नुपर्छ। अनि फेरि म आफै पनि महिला भएको हिसाबले चाहिँ आई वान्ट टु नो वाट्स ह्यापनिङ भन्ने हिसाबले चाहिँ आई वाज लाइक ओके, यो रिसर्च is necessary. यो चाहिँ ethnographic research हो. So I go to like different places अनि त्यहाँको कोही लोकल म्युजिसियन्सहरू हुनुहुन्छ भने उहाँहरूसँग कुरा गर्ने, अथवा लोकल म्युजिसियन्स मात्र नभएर पहिला काम गरेर अहिले छोड्नु भएको त्यस्तो खाले म्युजिसियन्सहरूलाई पनि कभर गर्ने, इन्टरभ्यू गर्ने प्रोजेक्ट हो मेरो चाहिँ। उहाँको यो गाउनु भयो भन्ने मात्रै होइन कि, बट लाइक त्यो पर्सन एज अ होल होइन, त्यो बुझ्न खोजिराखेको हो। अनि सो यो बुझ्ने क्रममा चाहिँ उहाँको कुनै पुरानो फोटोहरू छ भने त्यो पल्टायो होइन, कुनै पुरानो एल्बमहरू छ भने त्यो खोज्यो होइन। हो, सो योहरू मटेरियल्सहरू कलेक्ट गरेर चाहिँ एउटा डिजिटल एक्जिबिसन चाहिँ बनाउनु लागेको हो। यो कलेक्ट गरेको मटेरियल्सबाट चाहिँ आउने अबको कुनै म्युजिक एन्थुजियास्टहरू, कोही रिसर्चरहरू लाई चाहिँ धेरै हेल्प होस् होइन, धेरै उनीहरूले चाहिँ थाहा पाउने मौका पाओस्, जान्ने मौका पाओस्। ट्रेडिसनली त द रोल अफ त्यो नलेज ट्रान्सफर भनेको त आमासँग हुन्छ नि त युजुअली, अर अब आमा हजुरआमाहरूसँग। मैले केजीपुरमा हाम्रो चाहिँ अब नेवारहरूको स्पेसली वुमेनहरूको नङ काटेर अलग आउँछ, हरेक जात्रा नख्टे अगाडि गर्न आउँछ। तर मैले चाहिँ अनि राम्रोको लागि मात्र हो किन गर्छ यस्तो भनेर सोध्दै जाँदाखेरि नि उहाँले नेवारी केटीहरूलाई अब यी गुफा गरेको भनेको त इन अ वे योर अडल्टिङ, योर बडी इज चेन्जिङ, त्यसको एडुकेसनल साइडबाट पनि अब सबै घरको छोरीहरू आमाहरू बसेर सिकाउने, त्यो मेनली त नलेज आदान प्रदान गर्ने हो नि त। सो द्याट्स द सिग्निफिकेन्स अफ इट। तर इट्स इभल्भ टु बिङ लाइक राम्रो देख्छ खुट्टा भनेर चाहिँ अगेन एस्थेटिक्समा गयो होइन। अनि लेट्स एक्सप्लोर दिस अझै भन्दाखेरि चाहिँ अरू हामी ट्राभल गर्दाखेरि सिमिलर स्टोरिजहरू कहाँ छ त भनेर खोज्दै गर्दाखेरि चाहिँ अनि त्यो तराई पहाडी हिमाललाई कनेक्ट गर्ने एउटा फ्रम लाइक वुमेन्स एस्थेटिक सिम्बल्स एन्ड देन कनेक्टिङ इट टु मदर डटर रिलेसनसिप्स भन्ने आएको चाहिँ त्यहाँबाट हो। सो वी जस्ट वेन्ट to like literally with a recorder and गयो, we documented these stories. So the goal is that like young people, especially हाम्रो age group को हामीभन्दा youngहरूले चाहिँ let them be curious about why we have certain cultures and what their significance is. So त्यो कुरालाई एउटा cultural archive, historical archive चाहिँ एउटा tangible way मा गर्ने from in an audio format भन्ने goal हो. But with the listeners thing, obviously it is about learning about these cultures and learning about like different cultural nuances, but we also want them to go after listening to this, be curious about like आफ्नो कल्चरमा चाहिँ किन गर्छ यस्तो, कसरी यो कुरा चाहिँ कसरी गर्छ, किन इम्पोर्टेन्ट छ भन्ने कुराहरू त्यो डिस्कोर्स चाहिँ सुरु होस् भन्ने गोल हो मेन चाहिँ। वुमेनहरूको त्यसमाथि पनि मदर्सहरूको चाहिँ मेन्टल र इमोसनल वेलबिङको थिममा चाहिँ धेरै काम भएको छैन र यो टपिक चाहिँ अब हाम्रो कम्युनिटीमा पनि धेरैले डिस्कस नगर्नु हुने भनेर चाहिँ हामीले थाहा पाएपछि चाहिँ वी थट अब यो टपिकमा चाहिँ वी सुड डु समथिङ अबाउट इट इन आवर ओन इन्डिभिजुअल वे। अब हामीले डिफ्रेन्ट हेल्थ प्रोफेसनल्सहरूको अब को हुनुहुन्छ मेन्टल हेल्थमा, वुमेन्स मेन्टल हेल्थमा काम गर्ने भनेर उहाँहरूलाई हाम्रो प्रोजेक्टको डिटेलहरू दिएर होइन आफै भेट्न गएर सो उहाँहरूबाट पनि धेरै डेटाहरू हामीले कलेक्ट गऱ्यौँ। त्यसपछि चाहिँ वी वेन्ट अन टु
भेरियस कम्युनिटी हेल्थ सेन्टर्स त्यहाँ पनि हामीले मदर्सहरूसँग कुरा गरेर उहाँहरूको स्टोरिजहरू कलेक्ट गऱ्यौँ होइन. So there are already so many information and resources regarding postpartum depression and research, but we want this zine to be somewhat different because यसमा चाहिँ हामीले we've made narratives to be more simplistic so that everyone can resonate or even understand what's going in it. And that's the beauty of illustrations and arts, that complex कुराहरूलाई पनि कसरी चाहिँ ब्रेक गरेर सिम्प्लिफाई गरेर but not losing the information. We have tried to do this in the zine. जिन चाहिँ कस्तो हुन्छ भने रिप्रोड्युस गर्न सजिलो हुन्छ कि रिप्रोडक्सन गर्नको लागि, किनभने हामीले आफैले पनि बनाउन सक्छौँ. यसबाट चाहिँ हामीले सेल्फ मात्रै होइन, लाइक हाम्रो अरू कम्युनिटीमा पनि यसको प्रोडक्सन गरेर चाहिँ कुनै इन्फर्मेसन अनि कथाहरूलाई चाहिँ बाहिर ल्याउन सक्छौँ भनेर त्यसको हुन्छ नि एउटा पावरफुल टुल भएको भएर चाहिँ हामीले जिन नै युज गरेको हौँ. We hope that you zine, when people read through it and talk about it, we hope that they can actually resonate, the readers can resonate, and even if they're not mothers or women, I hope they can empathize with the characters and be aware that the close members and family around them are going through this or might be going through this, and start some conversation, and conversation start गर्न easy होस् because of this zine भनेर. मुस्लिमको महिलाहरूको कुरा गर्दाखेरि अरू समुदायको तुलनामा यो शिक्षामा आर्थिक रूपमा एकदम पछाडि छन्. अब तिनीहरूलाई कसरी त्यो सशक्त गर्ने यो संस्थाले अवेरनेस इम्पावरमेन्ट, स्किल डेभलपमेन्ट, डोमेस्टिक भाइलेन्स, चाइल्ड म्यारेज, एजुकेसन यस्ता यस्ता विषयमा हामी काम गर्छौँ. त्यो क्षेत्रका यस्तो बालिका र न्यू म्यारिडलाई फोकस गरेर पनि केही कार्यक्रम हामी गरौँ. उनीहरूलाई पनि यो थाहा दिनु पर्यो कि यो अन्तर जातीय नारीवादी भनेको के हो, अनि हिंसा भनेको के हो, सञ्चार भनेको के हो, द्वन्द्व भनेको के हो, यस्ता यस्ता कुरा. जस्तो अब अहिले हामी फेमिनिजमको ट्रेनिङ चलाइरहेछौँ, महिला अधिकारको कुरा बुझेछौँ अथवा महिला हिंसाको कुरा बुझिरहेछौँ, तर महिलाभित्र पनि विभेदहरू छ. एउटा महिलाले महिलालाई केही भन्यो, त्यस्तो केही नकारात्मक अथवा उसँग विभेद गर्यो भने उसले त्यसलाई विभेद नै मानिरहेको छैन. सो यदि हामीले अलिकता फेमिनिजमको बारेमा पनि भन्यो भने उनीहरूमा चाहिँ त्यसको बारेमा पनि जानकारी हुन्छ. र नवविवाहित महिलाहरूलाई चाहिँ निकाल्यो भने यिनीहरू कहीँ नराम्रो उसमा लाग्छन् कि भनेर जुन एउटा डर अथवा उहाँहरूको जुन एउटा सोच छ, त्यो सोचलाई हटाउनको लागि हामीले यो ग्रुपलाई चाहिँ, यो उमेरका ग्रुपलाई चाहिँ फोकस गरेको हो यसमा. जेन्डर ग्रान्टमा चाहिँ हामी दाजुभाइ र त्यो डिपार्टमेन्ट अफ जेन्डर स्टडिजसँग मिलेर चाहिँ यो टिनेजर्सहरूमा आउने डेटिङ कल्चर, खास गरी डेटिङ भाइलेन्सको बारेमा चाहिँ गफ गरौँ भनेर हामीले त्यो आइडिया पिच गरेको थियौँ. हामीले त्यो क्याम्पेनको नाम चाहिँ लेट्स लभ द लभ भनेर त्यो बारेमा चाहिँ गफ गरौँ भनेर हामीले त्यो आइडिया पिच गरेको थियौँ. पछि हामीले त्यहाँ जाने जेन्डर स्टडिज डिपार्टमेन्टका भाइ बहिनीहरूसँग फर्स्ट स्टेजेसहरूको चाहिँ ट्रेनिङ गर्दाखेरि उहाँहरूले पनि नयाँ नयाँ टुल्सहरू केही आइडियाहरू पिच गर्नु पनि त्यसलाई मर्ज गरेर एउटा ह्यान्डबुक जस्तो बनायो, अनि त्यो नै उहाँले युज गर्नुभयो. एउटा त टिनेजर्सहरूमा लभ अफेक्सन हुन्छ भन्ने कुरा चाहिँ सबैलाई थाहा छ, तर गफ हुँदैन. न त्यो स्कुलमा गफ हुन्छ, न त्यो घर परिवारमा गफ हुन्छ, र त्यो एकदमै बोल्नुहुन्न भन्ने कुरा अनुसार हेरिन्छ. र टिनेजर्स आफैमा मात्रै गफ हुन्छ भनेपछि उनीहरूको सर्कलभन्दा बाहेक उनीहरूले अरूबाट थाहा पाउनुपर्ने इन्फर्मेसन, नलेजहरू चाहिँ उनीहरूसँग त्यो ग्याप हुन्छ भन्ने हामीले रियलाइज गऱ्यौँ. 15वटा स्कुलको चाहिँ 7 to 10 क्लाससम्मको चाहिँ भाइ बहिनीहरूसँग गफ गरेको थियौँ. र त्यसमा चाहिँ खास गरी हामीले सेलेक्ट गरेको टपिकहरू भने चाहिँ कन्सेन्ट, रिलेसनसिपमा हुनुपर्ने म्युचुअल रेस्पेक्ट, अनि हाउ टु से नो होइन. अनि त्यसलाई अलिकति फन बनाएर एउटा जिन मेकिङ पनि हामीले वर्कसप चाहिँ त्यसमा कन्डक्ट गरेको थियौँ. यो उमेरमा कसरी बुझाउने यस्ता कुराहरू, यानि कि यौन प्रजननका कुराहरू होइन, भाइलेन्सका कुराहरू भनेको चाहिँ लेटर अन मात्र बुझाउने भन्ने कुराको कन्सेप्टलाई चाहिँ अलिकति त्यो हुँदाखेरि च्यालेन्जेस त्यहाँनिर देखिएको थियो सुरुमा है. तर एट द एन्ड अफ द प्रोजेक्ट इटसेल्फ र विद्यालय स्तरमा मात्र होइन, विद्यार्थीहरू स्वयं पनि यो सेसन चाहिँ पुगेन है. हामीलाई फेरि पनि चाहिन्छ, किनकि यस्ता जानकारीहरू पुस्तकबाट आउँदैन, विद्यालयबाट आउँदैन, यताबाट आउँछ भने जो हाम्रो लागि महत्त्वपूर्ण छ भन्ने कुराहरू उहाँकोबाट, किनकि हामीले जाइन मेकिङका तर्फबाट गरेको थियौँ. सो इन्फर्मेसन्सहरू आएका थिए.
अब लङ टर्ममा हेर्दाखेरि त यसलाई अब कन्टिन्यू पनि गर्नुपर्छ। यो अब क्याम्पेन हामीले जेन्डर ग्रान्ट भने पनि जेन्डर ग्रान्टभन्दा बाहेक पनि जेन्डर ग्रान्ट सकिसकेपछि यसलाई अब अघि सक्यो भन्ने हुँदैन। हामी दाजुभाइ आफैले पनि यसलाई कन्टिन्यू गर्छ। सायद त्यो कन्टिन्युएसनले चाहिँ अब सम्भवतः अबको आफ्टर 5 years or 6 years पछि जुन किसिमको डेटिङ कल्चर हुन्छ त्यहाँ आउने चेन्जेसहरूमा चाहिँ सायद त्यति बेला हामीले क्लेम गर्न सक्छौँ होला।